नमस्ते। शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। पूर्वीय सभ्यताको उद्गम स्थलका रूपमा रहेको नेपालमै संस्कृत भाषा अहिले लोपोन्मुख अवस्थामा पुगेको छ। त्यति मात्र होइन, संस्कृत भाषामा लेखिएका कृतिको अनुसन्धान समेत हुन सकेको छैन। हुन त नेपालकै पहिलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयमा संस्कृत केन्द्रीय विभाग रहेको छ। करिब 4 दशकदेखि नेपाल संस्कृत विश्वविद्यालय पनि सञ्चालनमा छ। तर नेपालमा वैदिक वाङ्मयका विभिन्न पक्षमाथि अध्ययन अनुसन्धान हुन सकेको छैन। संस्कृत शिक्षा कर्मकाण्ड सिकाउनमा मात्र सीमित भएको छ। अर्कोतर्फ जर्मनीमा 1 दर्जनभन्दा बढी विश्वविद्यालय र 1200 भन्दा बढी विद्यालयहरूमा संस्कृतको पढाइ हुने गरेको छ। बेलायतमा 4वटा विश्वविद्यालयमा र भारतमा 18वटा विश्वविद्यालयमा संस्कृत पढाइ हुने गरेको छ। यसबाहेक श्रीलङ्का, बङ्गलादेश, इन्डोनेसिया, चीन, ब्राजिल, क्यानाडा, डेनमार्क, अस्ट्रिया लगायतका मुलुकहरूमा संस्कृतको पठन पाठन हुने गरेको छ। तर नेपालमा किन हुन सकेन संस्कृत र यसका विभिन्न पक्षमाथि अध्ययन अनुसन्धान? विश्वविद्यालयहरू सामान्य प्रमाणपत्र बाँड्ने थलोका रूपमा किन विकसित भए लगायतका विषयमा आज हामी छलफल गर्दैछौँ त्रिभुवन विश्वविद्यालयको संस्कृत केन्द्रीय विभागका प्रमुख डाक्टर माधव प्रसाद उपाध्यायसँग। प्रमुखज्यू, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। अब पहिला तपाईँको विभागमा भएका विद्यार्थीको सङ्ख्याबाट सुरु गरौँ। कतिजना छन् तपाईँको विभागमा विद्यार्थी? अहिले संस्कृत केन्द्रीय विभाग अन्तर्गत संस्कृतमा स्नातकोत्तर कक्षा चल्छ र अर्को चाहिँ योग विज्ञानमा अधिस्नातक पिजिडी स्तरको कार्यक्रम चल्छ। त्यो मध्येको संस्कृतको स्नातकोत्तरमा 2 सेमिस्टरमा पहिलो र दोस्रो सेमिस्टरमा गरेर लगभग 17-18 जना विद्यार्थी छन् र योगको अधिस्नातकमा करिब 50 जना विद्यार्थी छन्। संस्कृतमा 2टा सेमिस्टरमा गरेर जम्मा चाहिँ 17-18 जना भनेको निकै कम भयो। किन यति थोरै विद्यार्थी? संस्कृत केन्द्रीय विभागमा म गएदेखिको अहिलेसम्मको अवस्थाको दृष्टिले हेर्ने हो भने यो सङ्ख्यालाई म उत्साहजनक भन्ने गर्छु। र यहाँले अघि यसको अलिकति पृष्ठभूमिको चर्चा गर्दाखेरिको कुरालाई पनि मैले यहाँले जसरी लोपोन्मुख भन्नुभयो, लोपोन्मुख भन्दा पनि अब लोपोन्मुख हो भन्ने कुरो चाहिँ अब हामीले स्वीकार गर्न मिल्दैन। पक्कै पनि समस्याग्रस्त छ, त्यो चाहिँ पक्का हो। अब धेरैले त अब संस्कृतलाई मृत भाषा भनेर पनि घोषणा गरे। नेपालमै केही समय यस्तो पनि रह्यो जहाँ संस्कृतलाई चाहिँ पुरै छिन्न भिन्न समाप्त पार्ने प्रयासहरू पनि भए। त्यो आफ्नो ठाउँमा छ। त्यो सबै हुँदाहुँदै पनि विगतको तुलनामा हेर्ने हो भने संस्कृत विभागको विद्यार्थी सङ्ख्याको दृष्टिले पनि र समग्र संस्कृत वाङ्मयको दृष्टिले पनि विगत भन्नाले मैले मेरो आफ्नो यस क्षेत्रमा संलग्नता लगभग आधा शताब्दी झन्नै 50 वर्षको जुन मेरो अनुभव हो त्यसको आधारमा मलाई के लाग्छ भने विगतको तुलनामा अहिले हामी उत्साहजनक अवस्थामा छौँ। धेरै निराश हुनुपर्ने आवश्यकता छैन, तर गर्नु धेरै पर्ने छ, त्यो पक्कै हो। गर्नुपर्ने धेरै छ भन्नुभएको छ। त्यो गर्नेका लागि त विद्यार्थी आकर्षित हुनु पर्यो नि त। किन आकर्षित हुँदैन? विद्यार्थी आकर्षित नभएका होइनन्। विद्यार्थीको आकर्षणको समस्या होइन, तर संस्कृतमा नै एउटा उक्ति छ, यो सामान्य रूपमा चलन चल्तीमा नै हामी बुझ्न सक्छौँ। संस्कृतमा भनिन्छ छिन्ने मूले नैव शाखा न पत्रम। हामी खास गरी त्रिभुवन विश्वविद्यालयमा संस्कृत विभागलाई चाहिँ हामी कसरी हराभरा बनाउन खोजिरहेका छौँ भनेदेखि जरा काटेर वृक्षलाई चाहिँ रुखलाई चाहिँ हामी हराभरा बनाउन खोजिरहेका छौँ। अब त्यो कहिलेसम्म सम्भव छ? जरा काटेर किन? तपाईँहरूलाई त तपाईँहरू त्यहाँ त्रिभुवन विश्वविद्यालयमा जागिर खाइराख्नु भएकै छ, केन्द्रीय विभाग गठन गरेकै छ, पाठ्यक्रम छ, परीक्षा हुन्छ, सबै हुन्छ, कसरी जरा काटियो? होइन, जागिर खानु एउटा पक्ष हो। जागिर खानु मात्रै सबै कुरा हुँदैन, यो यहाँले बुझ्नुभएकै कुरा हो। महत्त्वपूर्ण कुरा के हो भनेदेखि हाम्रो त्रिभुवन विश्वविद्यालय संस्कृत केन्द्रीय विभागमा पढाइ भनेको स्नातकोत्तरको हुन्छ। अब स्नातकोत्तरको केन्द्रीय विभागमा पढाइ हुनको लागि कमसेकम 2, 4, 5, 7, 10 ठाउँमा स्नातक तहको पढाइ हुनुपर्छ कि पर्दैन? अब त्यो 2, 4, 10, 5 ठाउँमा स्नातक तहको पढाइ हुनको लागि चाहिँ त्योभन्दा अगाडि पहिला अब इन्टरमिडिएट भनिन्थ्यो, अब अहिले माध्यमिक शिक्षा अन्तर्गत गयो 11-12मा अथवा 8-9, 10मा, त्यसमा संस्कृतको पढाइ हुनु पर्यो कि परेन? त्यो अवस्था त कहीँ पनि छैन। त्यो नभइसकेपछि अनि जरा भनेको त प्राथमिक शिक्षा हो नि त। प्रारम्भिक शिक्षा नभइकन एकैचोटि स्नातकोत्तर अहिलेको परिस्थिति के छ भनेदेखि तपाईँलाई इमान्दारी साथ भनौँ, अहिले दोस्रो सेमिस्टरमा पढ्ने विद्यार्थीहरू
7 जना छन्। ती 7 जना मध्ये संस्कृत पृष्ठभूमिको विद्यार्थी एउटा मात्रै हो हामीसँग। मतलब संस्कृत नै बाल्यकालदेखि संस्कृत पढेर भनौँ यो हाई स्कुल माध्यमिक शिक्षा प्लस स्नातक तह संस्कृतको नै पढेर आएको चाहिँ एउटा मात्रै विद्यार्थी छ। अरू विद्यार्थीहरूलाई त जुन विद्यार्थीहरूले मैले औपचारिक रूपमा संस्कृत पढ्न पाइनँ तर म संस्कृतमा स्नातकोत्तर गर्न सक्छु भन्ने दाबी गर्ने क्लेम गर्नेलाई चाहिँ हामीले विशेष परीक्षा लिएर ल यतिसम्मले चाहिँ यसले स्नातकोत्तर पढ्न सक्ला भन्ने आधारमा हामीले विद्यार्थीहरू भर्ना गर्ने गरेका छौँ विगत लामो समयदेखि। त्यसरी चाहिँ हामीले विद्यार्थी त्यसरी खोजिरहेका छौँ। अब यसरी खोजेर मैले फेरि पनि उही कुरा हो कि यो परिस्थिति भनेको जरा काटिएको अवस्थामा रुखलाई हरा बनाउने हो। त्यो कहिलेसम्म गर्न सकिन्छ? यो जरा किन काटियो त? तपाईँहरूले चाहिँ यसको महत्त्व बुझाउन नसकेको हो। यसमा चाहिँ अब पक्कै पनि समग्र यसको समाजलाई पनि दोष जान्छ, यसको दोष संस्कृतका विद्वानहरूलाई पनि जान्छ, यसको दोष राज्यलाई पनि जान्छ, सबैलाई जान्छ र सबैलाई दोष जाने क्रममा चाहिँ केही भाग दोष हामी जो संस्कृतजीवीहरू जसले चाहिँ संस्कृतकै नुन खाएर आफ्ना बालबच्चालाई पढाइरहेका छौँ हामीहरूलाई पनि स्वाभाविक रूपमा अरूलाई भन्दा अझ बढी दोष जान्छ। व्यक्तिगत रूपमा म दोषी छु कि छैन त्यो मैले आत्मालोचना गर्ने विषय हो, तर समग्रमा चाहिँ संस्कृतका विद्वानहरूमा पनि यो दोष चाहिँ जान्छ। तर संस्कृत विद्वानहरूलाई मात्रै दोष दिएर पनि हुँदैन, समग्र परिवेश पनि यसमा कारक त। त्यो कारक हुँदाहुँदै पनि मैले अघि यहाँलाई अनुरोध गरेँ केही हदसम्म हामी फेरि पनि अहिले पछिल्लो समयमा अलि उत्साहजनक अवस्था सृजना भएको छ। हामी के देखिरहेका छौँ भने राज्यले पनि, यद्यपि राज्यले समग्रमा अब अघि यहाँले भन्नुभयो संस्कृत विश्वविद्यालय स्थापना गरेको छ, संस्कृत पाठशालाहरू छन्, त्यहाँ पनि गुरुकुलहरू प्रशस्त खुलिरहेको त अब राज्यको प्रत्यक्ष भन्दा केही अलिअलि अनुदान कहीँ दिएको भए अलग कुरा हो, नत्र प्रत्यक्ष होइन। त्यो त अब संस्कृतवालाहरूकै संस्कृतकै जुन समर्पित व्यक्तिहरूको चाहिँ प्रयासलाई चाहिँ महत्त्व दिनुपर्ने हुन्छ। तर त्यो सबै हुँदाहुँदै पनि राज्यले पनि ठुलै लगानी गरेको छ। त्यो राज्यलाई दोषै मात्रै दिएर पनि हुने कुरा होइन। तर महत्त्वपूर्ण रूपमा के छ भने यो जुन नयाँ शिक्षा भनियो 2028 सालको त्यसपछि संस्कृत शिक्षालाई जुन प्राथमिक तहदेखि नै जुन काट्ने काम गरियो त्यसले चाहिँ धेरै ठुलो दुष्प्रभाव संस्कृतको क्षेत्रमा पारेको हो। र हामीले यसलाई चाहिँ उदाहरणको रूपमा यहाँले विभिन्न देशहरूको चर्चा गर्नुभयो, म त अघि सम्झिरहेको थिएँ भारतमा 18वटा विश्वविद्यालय त संस्कृतका मात्रै छन्। त्यसका अतिरिक्त अरू जुन भनौँ हाम्रो त्रिभुवन विश्वविद्यालय जस्ता खालका जुन अरू 100औं विश्वविद्यालय छन् ती सबैमा पनि संस्कृतको विभागहरू प्रायः सबै, दिल्ली विश्वविद्यालय, जवाहरलाल नेहरू विश्वविद्यालय, तपाईँको काशी हिन्दू विश्वविद्यालय, कलकत्ता विश्वविद्यालय, यस्ता भारतका चाहिँ पुराना र प्रतिष्ठित विश्वविद्यालयहरूमा संस्कृत विभाग बडो दोहोरो रूपमा छन् र पढाइ भइरहेको छ। त्यो कुरालाई पनि हामीले सम्झन सक्छौँ। यद्यपि अरू कहाँ के भइरहेको छ मात्रै भनेर पार लाग्ने कुरो होइन। हामीले आफूले के गर्न सकेका छौँ अहिले यहाँको चिन्ताको विषय त्यही नै हो र हामीले सोच्नुपर्ने पनि कुरा त्यही नै हो। त्यो दृष्टिले के छ भने अब ती जस्तो उदाहरण लागि अब त्यो भारतकै कुरालाई हामीले फेरि सोच्यौँ भनेदेखि ती सबै विश्वविद्यालयहरूमा किन पढाइ हुन्छ त भन्दा कमसे कम जस्तो वहाँ हिन्दी अनिवार्य, जसरी हामी यहाँ नेपाली अनिवार्य पढ्नुपर्छ। अब नेपाली राम्रो ढङ्गले सिक्नलाई उनीहरूले के बुझेका छन् भने हिन्दी राम्रो ढङ्गले सिक्नको लागि चाहिँ संस्कृत पनि धेर थोर जान्नुपर्छ, चाहिन्छ। त्यो त नेपालीमा पनि यथावत रूपमा लागू हुन्छ। अझ साँच्चीकै भन्ने हो भने हिन्दी भाषामा भन्दा, मेरो अध्ययन अनुसार हिन्दी भाषामा भन्दा नेपाली भाषामा संस्कृतका शब्द झन् बढी छन्। यो अत्यन्त महत्त्वपूर्ण कुरा छ, किनभने भारतमा त 700 वर्ष चाहिँ मुस्लिमहरूको शासन भएको कारणले त्यहाँ उर्दू भाषाको प्रयोग बढी भयो। उर्दू भन्नाले अरबियन पर्सियन भाषाको चाहिँ मिश्रित रूपमा हिन्दीको टोनमा अरबियन पर्सियन भाषाका शब्दहरूलाई मिसाइएको हो। त ती भाषाका शब्दहरू व्यापक रूपमा छ्यास्छ्यास्ती छन्। अब मैले रोके साहब, नेपालमा कम छ। नेपालमा चाहिँ 50 वर्ष पुरानो नयाँ शिक्षा नीतिलाई मात्रै दोष दिएर, नयाँ शिक्षा ऐनलाई दोष दिएर हामी उम्किन पाइन्छ? होइन, राजनीतिक परिवर्तन चाहिँ गऱ्यौँ, राजनीतिक परिवर्तन पछाडि थुप्रै परिवर्तन पनि भए, त्यो विषयमा हामीले किन बुझाउन नसकेको नीति निर्मातालाई? मैले त्यसलाई दोष दिएको मात्र होइन कि त्यसको के भने संस्कृतको नेपालमा संस्कृतको ह्रास हुने अहिलेको आधुनिक समयमा संस्कृतको ह्रासको प्रस्थान बिन्दु चाहिँ त्यो थियो भनेर मात्रै मैले सम्झाउनु खोजेको हुँ। एउटा कुरा त्यो हो। अर्को अब जुन परिवर्तन भयो यो परिवर्तनहरूबाट राजनीतिक रूपमा राजनीतिज्ञहरूमा एउटा चेतना चाहिँ
यो परिवर्तनपछि जागेको म देख्छु कि संस्कृत भाषाको उत्थान नै गर्नुपर्छ, संस्कृतलाई चाहिँ बढाउनु पर्ने रहेछ, संस्कृतको विरोध गरेर हामीले ठिक गरेनौँ है भन्ने अनुभूति देखिन्छ राजनीतिज्ञहरूमा। त्यो खुसीको कुरा हो। त्यति हुँदाहुँदै पनि संस्कृतको लागि चाहिँ के गर्न सकिएला त भन्ने किसिमको, संस्कृतको उत्थानको लागि अलिकति केही प्रयास गरौँ भन्ने, त्यो सायद हामीले पनि उहाँहरूलाई झकझकाउन सकेनौँ होला। हामीले पनि योजना चाहिँ दिन नसकेको हो कि केही हदसम्म त्यसको दोष हामीले पनि त्यो राजनीतिक दलका नेतृत्वलाई तपाईले यसरी चाहिँ गर्न सक्छौँ है भनेर। यद्यपि यसको एउटा उदाहरण म यहाँहरूलाई दिउँ। अघि अफलाइनमा हामी कुरा गर्दै थियौँ। मैले भन्नाले हामी केही संस्कृतका टिमले आजभन्दा झन्डै 10-11 वर्ष अगाडि जतिखेर त्रिभुवन विश्वविद्यालयमा सेमेस्टर सिस्टम फेरि दोहोऱ्याएर लागू हुँदै थियो, त्यो बेलामा नयाँ पाठ्यक्रम बनाउने क्रममा हामीले एउटा प्रस्ताव के गर्यौँ भने संस्कृतलाई परम्परागत ढङ्गले मात्रै पढेर हुँदैन, संस्कृतको वैज्ञानिकता, संस्कृतको आवश्यकता, संस्कृत किन जरुरी छ, भोलि डक्टरले संस्कृत पढ्नुपर्छ, पाइलटले संस्कृत पढ्नुपर्छ, इन्जिनियरले संस्कृत पढ्नुपर्छ भन्ने कुरालाई हामीले प्रुफ गर्ने हो भने संस्कृत वाङ्मयमा भएको जस्तो इन्जिनियरको लागि चाहिँ संस्कृत किन आवश्यक छ भन्ने हो भने संस्कृतको जुन वास्तुविद्या हो, कल्प साहित्य हो, त्यो कल्प साहित्य यति विशाल छ, त्यो सबैको अध्ययन, त्यो सबैको नगरे पनि त्यसको जिस्ट चाहिँ हामी कमसेकम उनीहरूलाई सिकाउन सक्नुपर्ने हो। संस्कृतमा आयुर्वेदका तमाम कुराहरू छन्, त्यसको अब अहिले संस्कृत अब आयुर्वेद र एलोपेथीको बिचमा जुन कन्ट्राडिक्सन देखिएको छ त्यसलाई मेट्ने हो भने के गर्नु पर्यो त भने आयुर्वेदको यथार्थ कुरा चाहिँ के हो भन्ने कुरो आधुनिक व्यक्तिहरूलाई बुझाउनु पर्यो। यी सबै कुराहरूलाई लिएर हामीहरूले एउटा पाठ्यक्रमको मोटामोटी प्रारूप, त्यसमा छलफल भएको भए त्यसमा परिमार्जन अझ राम्रो बनाउन सकिन्थ्यो होला। त्यसमा चाहिँ फिजिक्स इन संस्कृत, केमिस्ट्री इन संस्कृत, बायोलोजी इन संस्कृत, यस्ता खालका कुराहरू यसलाई हामीले एप्लाइड संस्कृत भनेर एउटा पाठ्यक्रम तर्जुमामा गऱ्यौँ। आफ्नो बलबुताले भ्याएसम्म चाहिँ विश्वविद्यालयको नेतृत्वलाई घचघचाउने प्रयास पनि गऱ्यौँ, तर अहिलेसम्म थन्किएको छ। अहिले नयाँ भिसी आएपछि फेरि यसमा मैले चाहिँ विशेष रूपमा उहाँलाई कन्भिन्स गराउने प्रयास गरेको छु। उहाँले उत्साह दिनुभएको छ, ल पैसाले चाहिँ समस्या हुँदैन, म गर्छु है भन्न चाहिँ भन्नुभएको छ। अब के कति गर्नु होला त्यो हेर्न बाँकी छ। यो विषयमा म फेरि आउँछु। यो सरले भन्नु आधुनिक विषयलाई चाहिँ किन हामीले जोड्न सकेनौँ भनेर। यो विगतमा हिन्दू धर्म र ब्राह्मणको लागको मात्रै एकलौटी जस्तो बनाएका कारण पनि संस्कृत शिक्षा चाहिँ जलमा परेको हो। यो एकदम यस 100% अब बुझाइको ढङ्गलाई अलग राख्ने हो भने यो सत्य कुरा हो। संस्कृत भाषा भनेको संसारको ज्ञान, विज्ञान र चेतनाको भाषा हो। यसलाई हाम्रो बिचमा अब जोसुकैको गल्तीले भए पनि यो कर्मकाण्डको मात्रै भाषा हो, धार्मिक विधि विधानको मात्रै भाषा हो भनेर सोच्ने जुन गल्ती विगतमा भयो, त्यसको प्रभाव पनि ठुलो कारक यसमा पक्कै पनि छ। संस्कृत भाषालाई अब अहिले पनि कहिलेकाहीँ समस्या पर्छ। म संस्कृत पढेको भन्ने बित्तिकै कर्मकाण्डी रहेछ भनेर सोच्ने हो। कर्मकाण्ड आफैमा नराम्रो कुरा होइन, कर्मकाण्डी हुनु आफैमा नराम्रो कुरा होइन, त्यो गर्वकै विषय हो। तर संस्कृतका हजारौँ लाखौँ आयामहरूमध्येको एउटा सानो आयाम हो कर्मकाण्ड। यसैलाई मात्रै सबै थोक भनिदिनु चाहिँ अथवा ठान्नु चाहिँ त्यो किसिमको चाहिँ परिस्थिति सृजना हुनु, जनमानसमा चाहिँ संस्कृत भन्ने बित्तिकै कर्मकाण्ड सोच्नु। अझ खास गरी यहाँलाई अनुरोध गरौँ, पछिल्लो समयमा जुनसुकै कारणले होस्, राजनीतिवालाहरूले उचालेर होस्, अरू कुनै कारणले होस्, खास गरी जसलाई हामी अब जनजाति इत्यादि भन्छौँ, यहाँ फेरि मलाई त त्यस्तो लाग्छ राजनीतिक रूपमा अर्को अर्थ नलागोस् त्यो त त्यसरी अब अलिकति अब यसलाई अझ स्पष्ट रूपमा भन्दा ब्राह्मणेतर अथवा खस आर्य बाहेककाहरूले चाहिँ संस्कृतको विरोध गर्नुको कारण पनि ठुलो कारण यो पनि एउटा हुनसक्छ। अब मैले त्यसैमा सबै सरले पनि भन्नुभयो हाम्रो संस्कृत वाङ्मयमा भएका कुराहरू जस्तो वेद, उपवेद, तिनका शाखाहरू, पुराण, उपपुराण, मीमांसा लगायतका थुप्रै छन्। वेदका ऋचा छन्, मन्त्र छन्, सूक्तहरू छन्। यी सबैमा भएका कुराहरू हामीले आम जनमानसमा पुर्याउन नसकेको हो। अब यस्तो किन पुर्याउन सकिएन त्यसो भने? एउटा त मूल कारण त्यही नै हो। अघि हामीले जुन कुरामा चर्चा गऱ्यौँ, हामीले कर्मकाण्डमा बढी जोड दियौँ। यो जोड कर्मकाण्डमा मात्रै जोड दिनु थिएन। कर्मकाण्ड आफ्नो ठाउँमा ठिक छ, त्यसको प्रक्रिया एक ठाउँमा रहनु पर्थ्यो, तर ज्ञान विज्ञानको दृष्टिले नै यसको अध्ययन गर्नु पर्थ्यो। एउटा यो महत्त्वपूर्ण कुरा हो। यहाँ अघि यहाँले पृष्ठभूमिमा चर्चा गर्दाखेरि भन्नुभएको थियो, मलाई सम्झिरहेको छु, जर्मनीका थुप्रै विश्वविद्यालयहरूमा संस्कृत पढाइ हुन्छ। जर्मनीमा संस्कृतको पढाइ किन हुन्छ
यो अत्यन्त महत्त्वपूर्ण विषय हो। मैले मेरो अध्ययनले मेरो जानकारीले के भन्छ भने आधुनिक विज्ञानको प्रस्थान बिन्दु क्षेत्रगत दृष्टिले जर्मनी हो। अब अहिले विभिन्न राजनीतिक अरू यो दोस्रो विश्वयुद्ध आदि इत्यादिले गर्दा अलिकति चुप लागेर बस्ने परिस्थिति परेको छ, अलग कुरा हो। नत्र भने आधुनिक विज्ञानको जो स्रोत त जर्मनीबाटै अगाडि बढेको र त्यसमा अझ खास गरी जस्तो यो भारद्वाजको विमानशास्त्र जस्ता ग्रन्थहरू जसको अध्ययन जर्मनीहरूले गरे, गहिरो रूपमा हाम्रो वैदिक वाङ्मयको अध्ययन गरे। र अब तपाईँहरूलाई थाहा छ त्यहाँको त्यो के भन्छन् यो हवाई कम्पनी लुफ्थान्सा भन्छन्, लुफ्थहन्स हो नि त उहाँहरूको टोनमा चाहिँ त्यो अलिकति फरक पर्यो, त्यति हो। संस्कृतकै शब्द छ त्यहाँ। त यो उनीहरूले चाहिँ त्यो वैदिक वाङ्मयमा भएको वैज्ञानिक तत्त्वहरूलाई गहिरो गरी खोजेर त्यसबाट अगाडि बढे। तर त्यसो भन्दाखेरि फेरि हजुरको मनमा आउन सक्छ, होइन त्यसो भए त यो हामीले वैदिक वाङ्मयबाट लियौँ भनेर किन भनेनन् त, किन भनेका छैनन्? उनीहरूले किन भन्ने त्यसो? किनभने वैदिक वाङ्मयमाथि त उनीहरूको दाबी लाग्दैन। वैदिक वाङ्मयबाट नै यो कुरो सबै लिएको हो भन्ने बित्तिकै त अनि नेपालीहरूले गर्व गर्ने भए या बढीमा भारतीयहरूले गर्व गर्ने भए। भारत र नेपाल त यो दृष्टिले फेरि छुट्याउनु पर्ने आवश्यकता छैन। यो जर्मनकै कुराकानी गर्दा 17औं शताब्दीमा कालिदासको शाकुन्तल नाटक त्यहाँ चाहिँ अनुवाद गरियो। अनुवाद गरिसकेपछि त्यहाँ निकै प्रसिद्धि पाएको थियो हो। 19औं शताब्दीमा ऋग्वेदको अनुवाद चाहिँ बेलायतमा बस्ने जर्मन नागरिक म्याक्स मुलरले गरे हो। जर्मनहरूले गर्ने, हामीले किन गर्नु? अब म्याक्स मुलरको चाहिँ एउटा बडो रमाइलो कुरा छ, हेर्नुहोस्। म्याक्स मुलरले ऋग्वेदको अध्ययनमा 40 वर्ष लगाए। उनले त्यसको अनुवादै गरे। त्यसको अनुवाद गर्नको लागि यो अनुवाद पनि लगभग सायणको भाष्यमा आधारित, तर त्यसमा चाहिँ आफ्ना विचारहरूलाई पनि उनले राखेका छन्। तर मूलभूत रूपमा मेरो अध्ययनले के भन्छ भने तपाईँले म्याक्स मुलरले आफ्नो ऋग्वेदको अध्ययन आरम्भ गरेकोदेखि लिएर लगभग 35 वर्षसम्म आफ्ना छोराछोरी श्रीमती इत्यादिलाई लेखेका पत्रहरू अहिले पब्लिस छन्, प्रकाशित छन्। तिनीहरूलाई यहाँले हेर्नुभयो भने म्याक्स मुलरलाई मूलभूत रूपमा वेद चाहिँ काम नलाग्ने चिज हो। किनभने इस्ट इन्डिया कम्पनीले आफ्नो संस्कृति आफ्नो परम्परालाई स्थापित गर्नको लागि चाहिँ यिनीहरूलाई सिद्ध्याएर जबरजस्ती गरेर हुँदैन, त मानसिक रूपमा परिवर्तन गर्नुपर्छ भन्ने जुन मानसिकता लर्ड मेकालेको शिक्षा भनेर हामीले सुनेका छौँ, हामीले सुन्नुभएको छ। त्यो त्यस्तो खालको योजना अन्तर्गत चाहिँ म्याक्स मुलरलाई प्रयोग गरिएको थियो। तर उनीहरूको दुर्भाग्य र हाम्रो सौभाग्य के रह्यो भने त्यो ऋग्वेदको अध्ययन गर्दा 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 35 वर्षसम्म विरोधी म्याक्स मुलर 36औं वर्षमा सफ्ट कर्नरतिर गए। 37औं 38औं वर्षपछि ऋग्वेदको प्रशंसक बने र अन्त्यमा उनले के भने संसारमा जहिलेसम्म हिमालय रहन्छ, जहिलेसम्म खोलानाला रहन्छन्, तहिलेसम्म ऋग्वेदको महिमालाई कसैले पनि दायाँ-बायाँ गर्न सक्दैन भनेर प्रशंसक भए। यसबाट के सिद्ध हुन्छ भनेदेखि हामीले यदि वैदिक वाङ्मयको गहिरो अध्ययन गऱ्यौँ भने त्यसका यो एउटा गीत गुनगुनाउँथे पहिला गहिराईमा डुब्दै नडुबा डुबिहालेका छौ भने मोती नली बाहिर ननिस्क भनेर एउटा गीत चल्थ्यो। त्यो गहिराईमा वैदिक वाङ्मयको गहिराईमा गयो भने त मोती प्रशस्त पाइने रहेछ भन्ने कुराको उदाहरण म्याक्स मुलरको 40 वर्षको ऋग्वेदको अध्ययनले पनि सिद्ध गर्छ। उनी पनि अब फेरि यसैमा किनभने हामी कहाँ किन हुन सकेन? यत्रो छ भनेर भन्छौँ हामी, विदेशीले गर्ने, हामीले किन गर्न सकेनौँ? अब दुईटा कुराहरू छन्। त्यसमा चाहिँ त्यो 2028 सालको शिक्षा नीतिलाई मात्रै दोष दिएर होइन, त्यसलाई मात्रै दोष दिइन, त्यो प्रस्थान बिन्दुको रूपमा मात्रै मैले त्यसलाई अनुरोध गरेको हो। एउटा कुरा त्यो हो। दोस्रो, अघि पनि मैले भने राज्यले एक दृष्टिले हेर्ने हो भने लगानी पर्याप्त गरेको छ, राम्रै गरेको छ, त्यो पनि एक ठाउँमा छ। तर यसको अत्यन्त महत्त्वपूर्ण पक्ष चाहिँ एउटा के छ भने यहाँले भनेको जस्तो म्याक्स मुलर नै पनि उदाहरण हुन सक्छन्, अरू पनि थुप्रै उदाहरण हुन सक्छन् विदेशी पाश्चात्य जगतमा। हाम्रो र पश्चिमाहरूको अहिले पनि कुनै कुराको सन्दर्भमा चाहिँ कस्तो एउटा प्रवृत्ति देखिन्छ भनेदेखि समाजमा यदि कुनै यस्ता खालका कामहरूमा चाहिँ आफ्नो जीवनलाई अगाडि बढाउने हो भने कि त त्यो राज्यले सक्छ कि व्यक्ति समर्पित व्यक्तिले सक्छ, अरूले सक्ने होइन। सामान्य व्यक्तिहरूले त्यो सबै काम गर्न सक्ने सम्भावना हुँदैन। तर पश्चिमाहरूमा चाहिँ कस्तो देखिन्छ भने यदि यस्तो परियोजनामा कसैले हात हाल्यो भने राज्यले पनि र समाजले पनि के भन्छ भने तिम्रो नुन तेलदेखि लिएर तिमीलाई मोज मस्ती गर्ने मनोरञ्जनका साधन, शिक्षा, के भन्छन् घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, मनोरञ्जन, यी 6 कुराको चाहिँ ठेक्का
हाम्रो भयो, तिमी यो प्रोजेक्टलाई सफल पारेर अगाडि बढ भनेर भन्छन् पश्चिमाहरूमा। हामी त्यो उनीहरूको त्यो प्रक्रियालाई हामी ग्रहण गर्दैनौँ। हामी चाहिँ कस्ता छौँ यो मामलामा, क्षमा गर्नुहोला मैले समग्र नेपाली प्रति मेरो फेरि अन्यथा भाव हो, पटक्कै होइन, तर पीडा चाहिँ पक्कै हो। हामी चाहिँ कस्ता छौँ भनेदेखि नम्बर 1 कसैले गर्दै नगर्ने, कसैले अगाडि बढ्न चाह्यो भने र अलिकति अगाडि बढ्यो भनेदेखि सपोर्ट होइन, खुट्टा तान्ने काम चाहिँ हामी कहाँ हुन्छ। हामीले हेरेका छौँ नि, योगी नरहरिनाथ सारा जिन्दगीभर आफ्नो वाङ्मयको खोजीको लागि मरिमेटेर गए, परिस्थितिकै र उनी गएपछि लगभग केही उनका शिष्यहरू बाहेक ती अब अहिले उहाँको शिखरिणी यात्रा कहाँ छ भनेर खोज्न पस्ने मान्छेहरू अस्ति मेरो संस्थामा आएका थिए, त्यो पाइन्छ भने हेरौँ भनेर। अस्ति एक दिन डाक्टर स्वामी प्रपन्नाचार्यको यो प्राचीन किराँत इतिहास लाउनु खोज्नु पर्यो, पाउनु पर्यो भनेर खोज्दै आएका थिए म कहाँ। त यस्तो परिस्थितिहरू छ जसले आफ्नो जीवन, नयराज पन्तले इतिहासको खोजीको लागि आफ्नो सारा जीवन लगाए, तर अन्तमा छिन्न भिन्न भयो, किनकि समाजले पनि नहेरिदिने, राज्यले पनि त्यस्तोलाई नहेरिदिने। अझ साँच्चीकै भन्ने हो भने त राज्यलाई त सोझै दोष नदिऊ, किनभने राज्यको सन्दर्भ यो मामलामा कानुनी कुराहरूमा पनि हुन्छ, समाजले खुट्टा चाहिँ बरु तान्दिन्छ। समाजले खुट्टा एउटा ठुलो कारण हो। राज्यले पनि सहयोग गरेन, समाजले पनि गर्दैन। तर तपाईँको आफ्नो विभागको आफ्नो अनुसन्धान प्रकाशन त रहेन छ नि, वेबसाइटमा यसो हेऱ्यो त्यो देखिएन। वेबसाइटमा चाहिँ अब स्वाभाविक रूपमा यो यथार्थ हो। मैले भने अब अहिले कस्तो छ भने विश्वविद्यालयमा जुन विभागमा चाहिँ विद्यार्थी धेरै हुन्छन् त्यो ठुलो विभाग मानिन्छ, त्यसले बजेटहरू पनि धेरै पाउँछ, धेरै कुराहरू हुन्छ। अहिले त परिस्थिति मेरो विभागको कस्तो छ भनेदेखि विश्वविद्यालयले विशुद्ध रूपमा तलब दिन्छ, त्योभन्दा बाहेक अरू केही दिँदैन। विद्यार्थी 17-18 विद्यार्थीबाट कति शुल्क उठाएर के काम गर्ने? अनुसन्धान गर्नका लागि विभिन्न दात्री निकायसँग त जान सकिन्छ होला नि त, यो विषयमा लगानी गर्नको लागि थुप्रै छन्, त्यो त तपाईहरुको कमजोरी हो नि। त्यसको चाहिँ हामीले प्रयास पनि गरेका छौँ, अहिले पछिल्लो समयमा केही त्यसको सुरसार गरेका छौँ र केही सफलता पनि पाएको छौँ। जस्तो उदाहरणको लागि विगतमा त्रिभुवन विश्वविद्यालयको संस्कृत केन्द्रीय विभाग 2टा कोठामा सीमित थियो। पछि हामीले प्रयास गरेर विद्वत शिरोमणि कुलचन्द्र गौतमको स्मृतिमा उहाँको नातिले भवन बनाइदिनु भयो, 400 स्क्वायर फिटको आफ्नै हामी राम्रो भवनमा छौँ। उहाँले त्यो विद्वत शिरोमणिका थुप्रै दुर्लभ ग्रन्थहरू पनि दिएर ल प्राचीन संस्कृतको अध्ययन अनुसन्धान गर्नुहोस् भनेर दिनुभएको छ, त्यसलाई हामी अगाडि बढाउँदैछौँ। त्यसै गरी एकजना अर्को दाताले चाहिँ पिएचडी गर्ने स्कलरको लागि चाहिँ वार्षिक 2 लाख रुपियाँ दिने गरी हामी कहाँ कोष स्थापना गरिदिनु भएको छ। त्यसबाट अब हामी छिटै त्यो कार्यक्रम पनि सुरु गर्दैछौँ। त विगतमा हामीले संस्कृत सुरभि नामबाट केही पत्रिका पनि प्रकाशित गऱ्यौँ। त प्रयास गर्दै नगरेको होइन, तर उयो हामीसँग साधन स्रोतका कुराहरू पनि हो। अब अहिलेको परिस्थिति त म यहाँ बसेर तपाईँहरूसँग कुरा गर्दैछु, तर कक्षा व्यवस्थापन कसरी गर्ने? हामीसँग 4 जना शिक्षक स्थायी हुनुहुन्छ, त्यो 4 जना मध्ये पनि 1 जना पिएचडीको लागि बिदामा हुनुहुन्छ। म आफू 1 महिना 1.5 महिनापछि रिटायर हुँदैछु। ती 2 जना बिचरालाई अब भोलि तपाईँहरूले इन्टरभ्यूमा बोलाएर त्यो दोष दिन थाल्नु भने त साध्य लाग्दैन। के गर्नुहुन्छ उहाँहरूले? तपाईँहरूको पिएचडीको कुराकानी गर्दा तपाईँहरूले विद्यावारिधि सुरु त गर्नुभयो, तर कस्तो विषयमा विद्यावारिधि संस्कृत विश्वविद्यालयबाट भइरहेको छ भने पत्रकारिता, राजनीति शास्त्र, नेपाली साहित्य, जसको वैदिक वाङ्मयसँग कुनै पनि आइनो साइनो छैन, त्यस्तै त होला नि त तपाईँहरूको पनि पिएचडी? होइन, त्यस्तो पटक्कै हुँदैन हाम्रो। र जसको यहाँले उदाहरण दिनुभयो संस्कृत विश्वविद्यालयको, त्यहाँको पनि मलाई लाग्छ एक समयमा त्यो चर्को आलोचनाको विषय पनि बन्यो र सायद उहाँहरूले त्यसलाई अनुभव पनि गरिसक्नुभयो र सायद त्यस्तो गर्न नहुने रहेछ भनेर अब उहाँहरू आफ्नै क्षेत्रमा फर्किँदै हुनुहुन्छ। आफ्नै क्षेत्रमा फर्किनुको अर्थ के भने राजनीतिक शास्त्रमा, अर्थशास्त्रमा, अरू विषयहरूमा म जस्तो पत्रकारले गएर त्यहाँ पिएचडी संस्कृतमा हो, तपाईँ जस्तो पत्रकारले संस्कृत सिकेर यदि राजनीति शास्त्र जस्तो कौटिल्यको अर्थशास्त्र भन्नलाई अर्थशास्त्र भनिन्छ, त्यो राजनीति शास्त्र पनि हो। यसै गरी मनुस्मृति, याज्ञवल्क्य स्मृति इत्यादिमा आधारित भएर तपाईँले संस्कृत भाषामा चाहिँ यदि त्यहाँबाट पिएचडी गर्नुहुन्छ भने, गर्न सक्नुहुन्छ भने त्यसलाई स्वागत नै गर्नुपर्छ। तर तपाईँले नेपालीमा या इङ्ग्लिसमा लेख्ने गरी र अब हाम्रो संस्कृत वाङ्मयसँगको सम्बन्ध नहुने विषयहरूमा चाहिँ यदि अध्ययन गरेर चाहिँ संस्कृत विश्वविद्यालयले दिन्छ भने सायद त्यो चाहिँ उहाँले विचार गर्नुपर्ने विषय होला। अब त्यो किनभने अर्को संस्थाको बारेमा मैले धेरै यहाँ यस्तो प्लेटफर्ममा बोल्नु उचित पनि नहोला।
त्यसमा ठिक छ, अन्तिममा हाम्रो समय निर्धारित समय सकिन लागेको छ। सरले चाहिँ अब छोटोमा भनिदिनुहोस्, अब संस्कृत यो जुन शिक्षा अध्ययन अनुसन्धानलाई बढाउनको लागि के गर्नुपर्छ छोटोमा? सबैभन्दा पहिलो कुरा चाहिँ जुनसुकै शिक्षालाई पनि अगाडि बढाउनु छ भने त्यसलाई प्राथमिक तहदेखि नै अध्यापनको विषय बनाइनुपर्छ र कुनै न कुनै रूपमा, चाहे त्यो नेपालीकै अङ्गको रूपमा होस्, जुन रूपमा भए पनि कमसेकम 5-6 कक्षादेखि चाहिँ घटीमा संस्कृत शिक्षा नियमित रूपमा पढाइने अवस्थाहरू हुनुपर्छ। त्यसको प्रयास अहिले अब यसलाई सौभाग्य भनौँ कि दुर्भाग्य भनौँ, कतिपय बोर्डिङ स्कुलवालाहरूले, निजी विद्यालयहरूले त्यसको आरम्भ गर्नुभएको छ। यो स्वागत योग्य छ। यसलाई राज्यले पनि त्यो सोच्नुपर्छ। अब संस्कृतकै बारेमा नसोचे पनि मैले, किन संस्कृतकै अङ्ग भएको र संस्कृत विभागले समेत सञ्चालन गर्ने हुनाले योग विद्यालाई राज्यले अहिले जोड दिइरहेको छ। नभए योग विद्यासँगै संस्कृतलाई समेत जोडेर यसलाई अगाडि बढाए पनि केही फरक पर्दैन। त्यसको लागि चाहिँ बृहत रूपमा चिन्तन गर्नुपर्छ। पहिलो कुरा चाहिँ त्यो हो। र दोस्रो चाहिँ राज्यले गरेको ठुलो लगानी चाहिँ अलिकति व्यवस्थित रूपमा चाहिँ त्यो अध्ययन अनुसन्धानमा केन्द्रित हुनुभन्दा पनि यो तलब भत्ता धेरै ठुलो ढाँचा, अब यो तामझाममा चाहिँ बढी खर्च र मूलभूत कुरामा चाहिँ कम खर्च, त्यसबाट चाहिँ अलिकति बच्न जरुरी छ जस्तो मलाई लाग्छ। समग्रमा संस्कृतको शिक्षा अहिले पछिल्लो समयमा उत्साहप्रद म देख्छु। त्यस्तो लोपोन्मुख भनेर डराइहाल्नुपर्ने, चिन्तै मान्नुपर्ने आवश्यकता छैन। अहिले पछिल्लो समय यहाँले देख्नुभएछ गुरुकुलका, महेश संस्कृत गुरुकुलका विद्यार्थी र एक से एक योग्य विद्यार्थीहरूले ठाउँ ठाउँमा तहल्का मचाइराख्नु भएको छ। त्यस कारणले हामी निराशै हुनुपर्ने आवश्यकता छैन, तर प्रयास चाहिँ निरन्तर गरिराख्नुपर्ने आवश्यकता छ। धन्यवाद छ सर, हाम्रो कार्यक्रममा आइदिनु भयो र नेपालमा संस्कृत शिक्षाको अवस्था, अध्ययन अनुसन्धानको अवस्था किन हुन सकेन भन्ने बारेमा आफ्नो अनुभव र विचार राख्नुभयो, यसको लागि धन्यवाद। यहाँलाई पनि यो नेपाल टेलिभिजन, नेपालको सबैभन्दा पुरानो, सबभन्दा प्रतिष्ठित कार्यक्रम यो टेलिभिजनमा शिक्षा विवेचना अन्तर्गत मलाई बोलाएर संस्कृत विभाग र मेरा विचारहरू सबै जनमानसमा सुनाउने अवसर दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले त्रिभुवन विश्वविद्यालयको संस्कृत केन्द्रीय विभागका प्रमुख डाक्टर माधव प्रसाद उपाध्यायसँग बसेर संस्कृत शिक्षाको अवस्थाका बारेमा छलफल गऱ्यौँ। आजका लागि यति नै। अर्को साता हामी फेरि शिक्षा क्षेत्रकै अर्का व्यक्तिसँग बसेर यसरी नै छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।